होसेना मण्डलीका सम्पूर्ण विश्वासीहरूलाई आजको आराधना संगतिमा हृदयदेखि स्वागत गर्न चाहन्छु। 2077 जेठ 17 गतेको यो शनिबारको आराधना संगतिमा म तपाईलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। अनि अंग्रेजी महिना चाहिँ मे 30 हो आज। अनि प्रियहरू, तपाई जहाँ जहाँ अहिले बसिराख्नु भएको छ, म हृदयदेखि विश्वास गर्दछु परमेश्वर तपाईसँग बोलिराख्नु भएको छ। प्रियहरू, यी दिनहरूमा कोरोना भाइरसको कारण र लकडाउनको कारण मण्डलीका ढोकाहरू बन्द भएका छन् र यो अवस्थाले मण्डली सञ्चालन गर्ने प्रणालीमा परिवर्तन ल्याएको छ। पहिला चाहिँ तपाईहरू मण्डलीमा आउनुहुन्थ्यो भने अहिले चाहिँ मण्डली तपाईको घरमा आएको छ, तपाईको सोफामा आएको छ, तपाईको गाडीमा आएको छ। तपाई जहाँ जहाँ हुनुहुन्छ तपाई त्यही नै हुनुहुन्छ। परमेश्वरको वचनले भन्दछ, म मेरो मण्डली आफै स्थापना गर्नेछु, नरकका फाटकहरू विजय हुने छैनन्। अनि इतिहासमा आजसम्म मण्डलीलाई हल्लाउने कुराहरू चाहिँ सिर्जना भएको छैन। त्यसकारणले प्रियहरू, आज बोल्ने वचनले परमेश्वरले तपाईको व्यक्तिगत जीवनमा, तपाईको परिवारको जीवनमा अनि तपाईको व्यावसायिक जीवनमा परमेश्वरले अद्भुत काम गर्नुहुन्छ। अनि म तपाईलाई उत्साह दिन चाहन्छु। यो लकडाउनको समयमा पनि परमेश्वरले हाम्रो जीवनमा, तपाईको जीवनमा अद्भुत काम गरिराख्नु भएको छ। अनि प्रियहरू, जो तपाईँ होसना मण्डली, आमा मण्डलीका विश्वासीहरू हुनुहुन्छ, शाखा मण्डलीका विश्वासीहरू हुनुहुन्छ र सारा संसारभरिबाट तपाईले हामीलाई युट्युब च्यानलमा फलो गर्नुहुन्छ र अहिले यो वचन तपाईले सुनिराख्नु भएको छ भने म हृदयदेखि विश्वास गर्दछु परमेश्वर तपाईसँग बोल्नुहुनेछ। आउनुहोस्, हामी सबैजना यो आजको आराधना संगतिको वचन सँगै मिलेर सुन्नेछौँ अनि हेर्नेछौँ। म यो शीर्षकमा जोड दिन चाहन्छु, सबै टेक्ने आधारहरू भासिँदै गएको बेलामा पनि परमेश्वरमा हामीले कसरी आशा राख्नुपर्छ भन्ने विषयमा म तपाईहरुलाई जोड दिन चाहन्छु। तिमोथी मेगीले यसरी भनेका छन्, सायद अनन्त जीवनपछि परमेश्वरले आफ्नो सन्तानलाई दिनुभएको अर्को महत्त्वपूर्ण उपहार भनेको चाहिँ आशा नै हो। A.W. टोजर भन्नुहुन्छ, आशा भन्ने शब्द चाहिँ हाम्रो उद्धारकर्ता येशूको मुखबाट निस्किएको शब्द हो। अनि प्रियहरू, आशा चाहिँ बाइबलको धड्कन हो। अनि म तपाईलाई यी दिनहरूमा कोभिड-19 को कारणले गर्दा धेरै कुराहरू भासिँदै गएको छ। अनि यो विषम परिस्थितिमा हामीले कसरी आशा चाहिँ बाइबलको धड्कन हो भन्ने कुराको महसुस गर्न सक्छौँ। वर्तमान कोभिड-19 ले हाम्रो जीवनलाई प्रियहरू अपसाइड डाउन गराइदिएको छ। अनि हामीले टेवा लिएका, आशा गरेका कुराहरू क्रमबद्ध तवरले भासिँदै गएका छन्। तर पनि प्रियहरू, यो सबै कुराहरू भासिँदै गइरहेको अवस्थामा पनि हामीले कसरी परमेश्वरमा आशा राख्नुपर्छ भन्ने विषयमा आज म तपाईलाई उत्साह दिन चाहन्छु। प्रियहरू, संसारभरिकै मानिसहरू यो कोभिड-19 को कारणले गर्दा एन्जाइटी, वरी, फियरबाट जिरहेका छन्। कोभिड-19 बाट मृत्यु हुने पहिलो व्यक्ति चाहिँ चाइनिज व्यक्ति हो, किनकि यो कोभिड-19 चाइनाबाट सुरु भएको। अनि प्रियहरू, जसको मृत्यु चाहिँ जनवरी 11 तारिक 2020 मा भएको थियो। अहिले जुन महामारीको अनुभव हामीले गरिरहेका छौँ, यो चाहिँ मानव जातिको लागि पहिलो घटना होइन। 1918 मा अहिलेको जस्तै ठुलो महामारीको अनुभव मानव जातिले गरेको थियो। अनि उक्त महामारीमा झन्डै 5 करोड भन्दा बढी मानिसहरूको मृत्यु भएको थियो।
अमेरिकामा मात्र 5 लाख भन्दा बढी मानिसहरूको ज्यान गएको थियो। अनि प्रियहरू, त्यो समयमा त्यति धेरै संख्यामा मानिसहरूको मृत्यु भएको कारणले गर्दा प्रत्येक व्यक्तिको घरको आँगनबाट बुलडोजरले मृत शरीरलाई उठाएर च्यानघारीमा लगेर गाड्ने काम गरिन्थ्यो। अनि प्रियहरू, कोहीलाई त्यो समयमा मास्क नलागेको कारण गोली हानेर हत्या गर्ने काम गरिन्थ्यो। अनि म तपाईलाई याद दिलाउन चाहन्छु, त्यो समयमा पनि अहिलेको जस्तै स्कुल, व्यापार सबै कुराहरू ठप्प भएको थियो। अनि प्रियहरू, म तपाईलाई बिन्ती गर्न चाहन्छु, ठिक 100 वर्ष अगाडि यस्तै विषम परिस्थितिमा पनि सबै कुराहरू भासिँदै जाँदाखेरि पनि त्यो समयको मानिसहरूले ख्रिस्टमा आशा गरेको कारणले गर्दा मानव जातिको इतिहास आजसम्म आइपुगेको छ। त्यसकारणले म तपाईलाई उत्साह दिन चाहन्छु। प्रियहरू, कोभिड-19 को महामारी मानव इतिहासमा पहिलो घटना होइन। त्यसकारणले तपाईँ र मैले याद गर्नुपर्ने कुरो चाहिँ एउटै कुरो छ, सबै कुराहरू भासिँदै जाँदा, अर्थात् सबै कुराका आधारहरू भासिँदै जाँदाखेरि पनि हामीले किन परमेश्वरको वचनमाथि आशा गर्नुपर्ने हुन्छ। प्रियहरू, त्यो कठिन समयमा मानिसहरूले ख्रिस्टमा भएको जीवित र महिमित आशामा भरोसा गरेको कारण मानव जातिको इतिहास आज छ। अनि प्रियहरू, म तपाईलाई उत्साह दिन चाहन्छु, यदि अहिलेको यो कोभिड-19 को महामारीमा पनि ख्रिस्टमा भएको जीवित र महिमित आशामा हामी अगाडि बढिरह्यौँ, यो अटल आशामा प्रियहरू हामीले भरोसा गरिरह्यौँ भने यो कोभिड-19 पनि इतिहासमा बदलिने छ र हाम्रा भावी पुस्ताहरूले पनि भविष्यमा जिउने आशा प्राप्त गर्नेछन्। अनि म तपाईलाई आज आशा भनेको के हो त? प्रियहरू, आशाका विभिन्न परिभाषाहरू छन्। वाट इज होप? अनि प्रियहरू, म तपाईलाई उत्साह दिन चाहन्छु, आशा भनेको चाहिँ निश्चित हुनेछ भनी राखिएको इच्छा वा प्रतीक्षा भन्ने कुरा बुझिन्छ। अनि प्रियहरू, यो आशा चाहिँ सेल्फ कन्फिडेन्स होइन। अहिले यी दिनहरूमा मानिसहरूले सेल्फ कन्फिडेन्सको विषयमा, मानिस पोजिटिभ थिङ्किङको विषयमा जोड दिइरहेको छ। तर यो बाइबलीय आशा चाहिँ सेल्फ कन्फिडेन्स होइन। बाइबलीय आशा चाहिँ प्रियहरू पोजिटिभ थिङ्किङ राख्नु होइन। ख्रिस्टमा राखिएको आशाले चाहिँ रियालिटीलाई इन्कार गर्दैन। वर्तमान रियालिटी चाहिँ वास्तविक हो। कोभिड-19 को भाइरस चाहिँ वास्तविक हो। तर यो कोभिड-19 को सम्पूर्ण वास्तविकताको बीचमा पनि येशूले मलाई बचाउनुहुन्छ, येशूले मलाई जुटाउनुहुन्छ। मलाई संक्रमण भइहाले पनि यो रोगसँग लड्ने शक्ति दिनुहुन्छ। अनि प्रियहरू, कोही संक्रमित व्यक्तिहरू यो रोगको कारण मृत्युको बाटोबाट जान परे तापनि म जाने स्थान चाहिँ निश्चय छ। म जसरी यीशु ख्रीष्ट पिताको दाहिने हातमा बसेर तपाईँ र मेरो लागि अन्तर्विन्ती गरिराख्नु भएको छ। प्रियहरू, यदि हामी कोही यो रोगबाट संक्रमित भएर यदि हाम्रो मृत्यु भइहाल्यो भने पनि हामी स्वर्ग जानेछौँ। त्यसकारणले प्रियहरू, त्यसलाई बाइबलले अनन्तको आशा भन्दछ। त्यसकारणले आशा भनेको चाहिँ निश्चित हुनेछ भनी राखिएको इच्छा वा प्रतीक्षा हो। त्यसकारणले भजन सङ्ग्रह 91:3 ले भन्छ, निश्चय नै उहाँले तिमीहरूलाई शिकारीको पासोबाट र घातक रुटीबाट बचाउनुहुनेछ। यहाँ भनेको छ सायद होइन, निश्चय नै परमेश्वरले तिमीहरूलाई शिकारीको पासोबाट बचाउनुहुनेछ।
र घातक रुटीबाट बचाउनुहुनेछ। प्रियहरू, मैले अघि पनि तपाईँहरूलाई यो आजको वचनको टाइटल सुरुमा भनिसकेको छु, सबै टेक्ने आशाहरू भाँसिँदै गएको बेला पनि हामीले कसरी ख्रिस्टमा आशा गर्नुपर्ने हुन्छ। अहिले वर्तमान समयको भाइरस पनि अधेक छ। तपाईँले देख्न सक्नुहुन्न, मैले देख्न सक्दिनँ, तर परमेश्वरले यो अधेक भाइरसलाई देख्नु भएको छ। त्यसकारण त प्रभु यीशुको वचनले भन्दछ, यदि हामी यो अधेक भाइरसबाट यीशुले हामीलाई बचाउनु हुनेछ भनेर परमेश्वरमा आशा गर्छौँ भने परमेश्वरले यो अधेक भाइरसबाट जोगाउनको लागि पनि बाइबल अनुसार उहाँले अनगिन्ती स्वर्गदूतहरू हाम्रो लागि खटाउनु भएको छ। त्यसकारणले प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको आशा चाहिँ के माथि छ। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, इतिहासमै सबभन्दा धेरै आशाको माग गरेको समय चाहिँ अहिले हो, किनकि संसारको वर्तमान परिस्थिति जोसँग हामी जुझिरहेका छौँ, यो कोभिड-19 को भाइरसले चाहिँ सबभन्दा बढी आशाको माग गर्दछ। गम्भीर स्वास्थ्यका चुनौतीहरू बढेर गएका छन्, बेरोजगारी बढेर गएको छ, व्यापार घाटा अत्यधिक बढेर गएको छ। अनि प्रियहरू, डर त्रास भयले मानिसहरूलाई कब्जा गरेको छ, स्कुल बन्द भएको छ। तपाईँ र म लकडाउनमा बसेको झनै 2 महिनाभन्दा बढी भइसकेको छ। धेरै कुराहरू प्रियहरू ठप्प भएर भएको छ। त्यसकारणले यो समयले झन् आशाको माग गर्दछ। यस्तै कुराले प्रिय तपाईँ र मलाई प्रभु यीशुमा भएको आशामा अगाडि बढ्नलाई अझ माग गर्दछ। त्यसकारणले प्रियहरू, ख्रिस्टविहीन मानिसहरू त आशाहीन भएर गएका छन्। तर क्रिस्चियनहरू पनि, यीशुलाई चिनेकाहरू पनि, यीशुमाथि विश्वास गरेका मानिसहरू पनि अहिलेको यो वर्तमान परिस्थितिमा आशाहीन भएर गइरहेको कुराहरूको महसुस मैले गरिरहेको छु। त्यसकारणले तपाईँलाई उत्साह दिन चाहन्छु। भनिन्छ मानिस अक्सिजन बिना 3 मिनेट बाँच्न सक्दछ, अनि पानी बिना 1 साता बाँच्न सक्दछ, तर आशा बिना चाहिँ मानिस 1 पल पनि बाँच्न सक्दैन। त्यसकारणले प्रियहरू, सबै कुराको आधारहरू भाँसिँदै गइरहेको अवस्थामा पनि तपाईँले ख्रिस्टमा राखेको आशालाई नगुमाउनुहोला। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको आशा के माथि छ। त्यसकारणले मेरो दोस्रो उत्साहको बुदा भनेको चाहिँ तपाईँको आशा केमा छ। यिर्मया 14:22 भन्छ, और यहाँ यिर्मयाले यसरी लेख्नुहुन्छ, हामी हाम्रो आशा तपाईँमा गर्दछौँ। भजन सङ्ग्रह 25:2 र 3 लेखकले यसरी लेख्दछन्, हे मेरो परमेश्वर, मैले तपाईँकै भरोसा गरेको छु। तपाईँमाथि भरोसा गर्नेहरू कोही पनि कहिले शर्ममा पर्ने छैनन्। त्यसकारणले प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, सेल्फ कन्फिडेन्स होइन, पोजिटिभ थिङ्किङ होइन, तपाईँसँग भएको ब्याङ्कको खातामाथि होइन, तपाईँका भौतिक कुरामाथि होइन, तपाईँले प्रियहरू एक्सर्साइज गरेर एकदमै पौष्टिक खाना खाएर हृष्टपुष्ट भएको शरीरमाथि होइन, तर संसारलाई नै सृष्टि गर्नुहुने, तपाईँलाई जीवन दिनुहुने परमेश्वरमाथि हामीले आशा गर्नुपर्ने हुन्छ। किनकि विगतमा परमेश्वरका जनहरू, बाइबलका ठुल्ठुला नायकहरूले कसरी विषम परिस्थितिमा पनि परमेश्वरमा आशा गरेका छन्। अनि त्यही कुरो यिर्मयाको पुस्तकमा यिर्मयाद्वारा लेखिएको छ। त्यही कुरो भजन सङ्ग्रहको पुस्तकमा दाउदले लेखी पठाउनु भएको छ। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, तपाईँ र मैले आशा गर्नुपर्ने हुन्छ। प्रिय हुनसक्छ यो कोभिड-19 भाइरसको कारण
मैले अघि नै भने हामी 2 महिनाभन्दा बढी धेरै समय लकडाउनमा बसिसकेका छौँ। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, तपाईँ र म जस्तै बाइबलमा थुप्रै व्यक्तिहरू विभिन्न परिस्थितिको समयमा उनीहरू पनि लकडाउनमा बसेका छन्। प्रियहरू, पहिलो पावल 2 वर्षभन्दा बढी जेलको यातनामा तपाईँ र म जस्तै लकडाउनमा बस्नुभएको थियो। उनले लकडाउनलाई पुरै प्रयोग गरे। त्यो जेलभित्रको 2 वर्षको लकडाउनको समयमा उनले कहिले आफ्नो आशा गुमाएनन्, कहिले त्यो लकडाउनको समयमा उनले गनगन गरेनन्। तर त्यो समयमा पावलले 3वटा कुरो गरेको छ। उनी जेलभित्रको लकडाउनको समयमा पनि पहिलो उनले परमेश्वरको प्रशंसा गरे, दोस्रो उनले परमेश्वरमा प्रार्थना गरे। आफूसँग भएका कैदीहरू, सिपाहीहरूलाई परमेश्वरले सुरक्षा दिउन्, उनीहरूले सुसमाचार प्रचार गरून्, बुझ्न सकुन् भनेर उनले प्रार्थना गरे। अनि प्रियहरू, तेस्रो कुरो उनले प्रचार गरे। त्यसकारणले प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। पावल 2 वर्षको जेलको लकडाउनमा बसेको समयमा उनले त्यो लकडाउनलाई पुरै प्रयोग गरे। पहिलो उनले प्रशंसा गरे, दोस्रो उनले प्रार्थना गरे, तेस्रो उनले प्रचार गरे। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, यो कोभिड-19 को लकडाउनभित्र तपाईँ ख्रिस्टमा आशा राख्नु भएको छ भने तपाईँले पनि यो लकडाउनको समयमा अझ फ्रुटफुल काम गर्न सक्नुहुन्छ। यो लकडाउनको समयमा परमेश्वरले तपाईँलाई दिनुभएको वरदानलाई घरमै बसेर पनि प्रयोग गर्न सक्नुहुन्छ। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, पावलले यो लकडाउनको समयमा प्रशंसा गर्न सक्नु, प्रार्थना गर्न सक्नु, प्रचार गर्न सक्नुको प्रमुख कारण चाहिँ ख्रिस्टमा भएको महिमित र जीवित आशामा पावल ढलमलाएका थिएनन्। अनि प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, मलाई थाहा छैन तपाईँ कस्तो परिस्थितिमा हुनुहुन्छ। बाइबलमा लकडाउनमा बसेको अर्को व्यक्ति भनेको चाहिँ योना पनि हो। प्रियहरू, उनी माछाको पेटमा लकडाउनमा बसेका थिए। त्यहाँ जिउनलाई कठिन थियो। उनी जस्तो मान्छे त्यो माछाको पेटभित्र बस्दाखेरि कति ठुलो डिस्कम्फोर्ट हुन्थ्यो होला उनलाई। माछाको पेटभित्र पनि योनाले प्रार्थना गरे। माछाको पेटभित्र योनालाई श्वास प्रश्वास गर्नलाई कठिन थियो होला, तर पनि उनले भनेका छन्, कष्टको समयमा पनि म तपाईँलाई हेर्दछु। योना फिसको पेटभित्रको लकडाउनमा पनि उनले प्रार्थना गर्दैछन्। प्रियहरू, तपाईँ अहिले यो 2 महिनाभन्दा बढीको लकडाउनमा के गर्दै हुनुहुन्छ? अनि बाइबलमा अर्को लकडाउन बसेको व्यक्ति चाहिँ योसेफ पनि हो। तपाईँले उत्पत्ति 37 देखि 50 अध्यायसम्म पढ्नुभयो भने प्रियहरू, तपाईँले थाहा पाउनुहुन्छ योसेफलाई कति ठुलो अन्याय भएको थियो। आफ्नो दाजुहरूले जहिले पनि उनको ईर्ष्या गर्दथे। अनि प्रियहरू, उनलाई खाल्डोमा हालेर मार्ने योजना बनाइयो। तर परमेश्वरको निगाह र अनुग्रह कारण उनलाई इस्माइली व्यापारीका हातद्वारा बिक्री गरेर प्रियहरू उनलाई मिस्रमा पठाइयो। म तपाईँलाई याद दिलाउन चाहन्छु, त्यो समयमा बिक्री गर्दाखेरि अहिलेको समयमा हामी पशुहरू किन्दाखेरि त्यो स्वस्थ छ कि छैन भनेर हामी सबै कुरो छान्छौँ। अनि त्यो समयमा योसेफलाई बिक्री गर्नुभन्दा अगाडि उनी स्वस्थ व्यक्ति हो कि होइन भनेर नाङ्गै बनाइएको थियो, नाङ्गै बनाइएको थियो। अनि प्रियहरू, उनी मिस्रमा गइसकेपछि पनि उनलाई अत्यन्तै ठुलो दोष लगाइयो, जसको कारणले गर्दा उनी वर्षौं जेलभित्रको लकडाउनमा बसेका थिए। तर पनि उनले आशा गुमाएनन्। प्रियहरू, योसेफको जीवनमा पनि सबै कुराहरू भासिँदै गएको थियो, तर पनि उनले आशा गुमाएनन्।
अर्को बाइबलको क्यारेक्टर विषम परिस्थितिमा पनि सबै कुराहरूको आधार भाँसिँदै जाँदाखेरि पनि आशा नगुमाउने व्यक्ति भनेको चाहिँ अयुब पनि हो। तपाईले अयुबको पुस्तक आफै अध्ययन गर्न सक्नुहुन्छ। त्यसकारणले प्रियहरू, म तपाईलाई याद दिलाउन चाहन्छु, आज रिभाइभलिस्टहरूले जसले आत्मिक जागृतिको विषयमा प्रचार गर्दछन्, धेरैजनाले ख्रीष्टमा भएको आशालाई प्रज्वलित पार्नुपर्छ भनेर जोड दिइरहेका छन्। तर प्रियहरू, म तपाईलाई याद दिलाउन चाहन्छु, तपाईले ख्रीष्टमा भएको आशालाई प्रज्वलित पारिराख्नु पर्दैन, तपाईँ त्यही आशामा रहिराख्नुहोस्। प्रियहरू, म तपाईलाई याद दिलाउन चाहन्छु, तपाईले यदि यो कोरोना भाइरस कारणले, यो लकडाउनको कारणले गर्दा आशा गुमाइराख्नु भएको छ भने म तपाईलाई एक दुईवटा कोरोना भाइरसबाट आएका फाइदाहरूको विषयमा बताउन चाहन्छु। कोरोना भाइरसले सबभन्दा दिएको पहिलो फाइदा भनेको चाहिँ प्रियहरू, पारिवारिक सम्बन्धलाई नजिक ल्याइदिएको छ। दोस्रो, हावापानीमा भएको प्रदूषण घटेर गएको छ। म तपाईलाई याद दिलाउन चाहन्छु, तेस्रो कुरो चाहिँ जङ्गलमा भएका जनावरहरूले पनि जिउने स्पेस पाएका छन्। अनि म तपाईलाई उत्साह दिन चाहन्छु, शक्तिशाली देशहरू नम्र भएका छन्। प्रियहरू, संसारमा आधुनिक प्रविधिको कारणले, अर्थतन्त्रको कारणले, आणविक हतियारको कारणले गर्दा धेरै देशहरूले आफूलाई शक्तिशाली महसुस गर्दथे। तर आज यो कोरोना भाइरसको कारणले गर्दा सबै देशका मानिसहरूलाई उनीहरूमा भएको भौतिक शक्ति, हतियारको शक्ति, आर्थिक शक्तिले काम गर्न सक्दैन भन्ने कुरामा नम्र तुल्याएको छ। त्यसकारणले पनि हामीले आशा गुमाउनु हुँदैन, किनकि परमेश्वरको वचनले भन्छ यीशु ख्रीष्टमा विश्वास गर्नेलाई सबै कुरो मिलेर भलाइ हुन्छ। आज उहाँहरूलाई उहाँहरूको भविष्य चाहिँ उहाँहरूको आधुनिक प्रविधिमा, आणविक हतियारमा र उनीहरूसँग भएका भौतिक कुरा तथा अर्थतन्त्रमा छैन रहेछ, किनकि इतिहासमा प्रियहरू मानव सिस्टमले काम गर्न छोडेको छ। त्यसकारणले गर्दा आज म तपाईलाई उत्साह दिन चाहन्छु, जब संसारका सिस्टमहरूले काम गर्न छोड्दछ, स्वर्गीय सिस्टमले काम गर्दछ। त्यसकारणले पनि ख्रीष्टमा भएको हाम्रो आशालाई हामीले छोड्नु हुँदैन। प्रियहरू, पावलले यही कुरो बुझेको कारणले गर्दा नै रोमी 8 अध्यायको 31 देखि 39 पदसम्म एकदमै जोरदार बोल्दछन् कि परमेश्वरको प्रेमबाट हामीलाई केही कुरो अलग गर्न सक्दैन। प्रियहरू, तपाईले रोमी 8 अध्याय आफै पनि अध्ययन गर्न सक्नुहुन्छ। अनि बाइबलमा हामीले हेर्ने हो भने र इतिहासले हामीले पहिल्याउने हो भने रोमी 8 अध्याय पढेर संसारका नाम चलेका धेरैजना मानिसहरूले प्रभु यीशुलाई विश्वास गरेका छन्। म सबै खण्ड तपाईहरुको बीचमा राख्न चाहन्न, तर समयको कारणले गर्दा रोमी 8 अध्यायको 31 देखि 39 सम्मको खण्डमा म एउटा खण्ड चाहिँ तपाईको बीचमा राख्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, होइन यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरू भन्दा पनि अझ बढी छौं, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट यीशु हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। त्यसकारणले प्रियहरू, म तपाईलाई उत्साह दिन चाहन्छु, हाम्रो आशाको मुख्य स्रोत भनेकै ख्रीष्ट यीशु मात्र हुनुहुन्छ। तपाईको आशा चाहिँ यीशु मात्र हुनुहुन्छ, मेरो आशा चाहिँ यीशु मात्र हुनुहुन्छ। त्यसकारणले रोमी 15 को 13 मा यसरी लेखिएको छ, पवित्र आत्माको शक्तिले तिम्रो आशामा
प्रशस्त हुँदै जाओ। पवित्र आत्माको शक्तिले आशामा प्रशस्त हुँदै जाओ। त्यस कारणले प्रियहरू, यी दिनहरूमा हामीले टेक्ने सबै आदरहरू भासिँदै गएका छन् अनि यो आशा आफै उत्पन्न हुन सक्दैन। पवित्र आत्मा हाम्रो सल्लाहकार, हामीलाई सान्त्वना दिने परमेश्वरमा हामी आशा गरौँ। उहाँले भन्नु, परमेश्वर यो विषम परिस्थिति कारणले गर्दा मैले आशा गुमाइरहेको छु भनेर पवित्र आत्मालाई तपाईँले प्रार्थना गर्नुभयो। पवित्र आत्मालाई तपाईँले काम गर्ने शुभ अवसर दिनुभयो। परमेश्वरको वचनले भन्छ पवित्र आत्माको शक्तिले आशामा प्रशस्त हुँदै जाओ। अनि प्रियहरू, कठिन समयमा हामीसँग भएका अरू प्रशस्त कुराहरूले हाम्रो आशा बढेर जाँदैन, तर पवित्र आत्माको शक्तिमा आशामा प्रशस्त हुँदै जाऊ भनेर प्रभुको वचनले बताउँदछ। भजन सङ्ग्रह 119 को 114 यसरी लेखेको छ, मैले तपाईँको वचनमा आशा राखेको छु। त्यस कारणले यीशु आउनु र बाइबल लेख्नुको प्रमुख कारण चाहिँ तपाईँ र मलाई आशा दिनको लागि हो। त्यस कारणले प्रियहरू, आशाले जहिले पनि धैर्यता जन्माउँछ। हाम्रो आशाको स्रोत चाहिँ यीशु हुनुभएको कारण हाम्रो आशा चाहिँ उत्तम आशा हो। हाम्रो आशा चाहिँ सर्वोत्कृष्ट आशा हो। यो भन्दा अरू कुनै आशा छैन, किनकि ख्रिस्ट नै हाम्रो आशा हुनुभएको कारणले गर्दा बाइबल अनुसार हाम्रो आशा चाहिँ उत्तम आशा हो। त्यस कारणले सबै कुराहरू भाँसिएर गएको अवस्थामा, हामीले टेक्ने आदरहरू खुम्चिएर गएको अवस्थामा, प्रियहरू भाँचिएर गएको अवस्थामा हामीले गर्नुपर्ने आशा चाहिँ यीशु मात्र हुनुहुन्छ, किनकि यही नै उत्तम आशा हो।